दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना गम्भीर घाइते। जलपाइगुडी जिल्लाको राजगञ्ज ब्लकको बेलाकोबा जलपाइगुडी राष्ट्रिय राजमार्गमा आज एउटा भयानक सडक दुर्घटना भएको छ। दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना गम्भीर घाइते भएका छन्। घटनालाई लिएर क्षेत्रमा निकै सनसनी मचिएको छ। जानकारी अनुसार एउटा मोटरसाइकल बेलाकोबाबाट जलपाइगुडी र अर्को मोटरसाइकल जलपाइगुडीबाट बेलाकोबा गइरहेको थियो। अचानक दुईवटा मोटरसाइकल ठोकिँदा दुवै मोटरसाइकल चालक सडकबाट खाल्टोमा खसे। स्थानीयवासीले घटनास्थल पुगेर बेलाकोबा पुलिस स्टेसनलाई खबर गरेपछि गम्भीर घाइते 3 जनालाई तत्काल जलपाइगुडी सुपर स्पेशलिटी अस्पतालमा लगिएको थियो। घाइतेहरूको अवस्था बिग्रदै गएपछि 3 जनालाई उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल रेफर गरिएको बताइएको छ। घटनाबारे बेलाकोबा स्टेसनका पुलिसले अनुसन्धान सुरु गरेको छ।